सर्वप्रथम त भेटघाट.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। माननीय गगन थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि रामहरि खतिवडा, मेरो मामा, यहाँ त फेरि हामी नातेदारै नातेदार छौँ। हेर्नुहोस्, प्रमुख अतिथिको गृह जिल्लाको मान्छे, म पनि सोलुखुम्बुमा जन्मेको मान्छे, घरकै मान्छे। उतापट्टि रामहरि खतिवडा ओखलढुङ्गाबाट प्रतिनिधित्व गर्नुहुन्छ, मेरो माओली ओखलढुङ्गा। अब यो अहिले किन चाकडी गरिरहेको छु भने दसैँ आउँदैछ मामा। अब मधुसूदन भान्जाले पनि मलाई मामै भन्नुभयो, हामी सात पो बदला कि जस्तो पनि लाग्दै थियो। के गरेर अँट्न चाहिँ सबैजना अँट्यो, त्यसका लागि धेरै धेरै धन्यवाद। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ, हामीलाई माया गर्ने, हामीलाई सद्भाव गर्ने र हामीले गरेका कामहरूमा चाहिँ खुलेर प्रशंसा गर्ने आदरणीय व्यक्तित्वहरू, मेरो दर्शक, मेरो लागि तपाईँहरू सम्पूर्ण भगवान हुन्छ। सुरुमै खतरा ताली पड्केन। नेपाल टेलिभिजनको पर्दामा यहाँहरूले मलाई विभिन्न रूपमा देख्नुभएको थियो, कहिले धुर्मुसे, म त अहिले यो सुवा प्रभाव बचत तथा ऋण सहकारी संस्थाको कार्यक्रममा आइरहेछु है। यो चाहिँ सहकारी कस्तो भने, नाम पनि सुवा प्रभाव, कसैको प्रभाव नगरिकन एक कुरो ढङ्गले अगाडि बढेको छ, राम्रो तरिकाले सेवामुखी भावले अगाडि बढेको छ होइन। यसमा म जस्तो लफङ्गोलाई पनि हाँस्दाखेरि होस् पुर्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्तै झाला। फेरि अस्ति एकजना बाजेले नक्कली दाँत लगाउनु भएर चाहिँ प्रमुख अतिथिले भाषण गर्दा गर्दै खुवात्तै हान्नु भएको, ऊ छिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो। यहाँ पनि त्यस्तो घटना नघटोस् भन्ने आग्रह हो मेरो। हाँसो चाहिँ दक्षिण एसियाकै टप हाँसो हो। हाँस्दा हाँस्दै कोही बेला कुनै बेला लामखुट्टेभित्र छिरेर स्विमिङ पुलमा स्विमिङ गरेर निस्किँदा पनि थाहा हुँदैन, त्यस्तो खतरा हाँसो दक्षिण एसियाकै टप हाँसो, यसलाई घोडा हाँसो पनि भन्छन्, त्यस्तो खतरा। कहिले धुर्मुसको रूपमा, कहिले आइते, अरे झुम्री के छ तेरो हालखबर भन्छु म, रोक्नु भन्नु न, म त फेरि काँकडभित्रै पुग्ला जस्तो हुन्छ, ब्रेकै छैन यो हाँसोमा। कहिले खडानन्द गुरु, हरियो म त सत्यनारायण काँसी काँसी, हरियो म त सत्यनारायण काँसी काँसी, दुई तिहाईको सरकारले बलात्कारीलाई दिनुपर्छ फाँसी। युवा वर्गले देशको नेतृत्व गरेदेखि सबै जनताले शान्तिको सास फेर्दै सबै निर्धक्क बस्ने थिए, हाँसी हाँसी। खत्रै दिन्छु होइन त, खत्रै। कहिले खडानन्द गुरु, कहिले खड्काजी, म त हेर्नुहोस् है, यस्तो खतरा मान्छे, यस्तो खतरा मान्छे, म एकदमै खतरा मान्छे, म चाहिँ हेर्नुहोस् अन्तर्राष्ट्रिय हिसाबको गायक पनि हो। हेर्नुहोस् मलाई चाहिँ नेपालमा दोस्रो नारायण गोपाल भन्छन्, म फेरि कस्तो खतरा गायक भने, म दिउँसो चाहिँ गीत गाउँदिनँ, हेर्नुहोस् दिउँसो गीत गाउँदिनँ, म राति मात्रै गीत गाउने गायक। तपाईँहरू मध्ये कसैलाई निद्रा लागेन, तपाईँहरूको बच्चा बच्ची रोको रोइ गऱ्यो भने, मैले गरेँ एक राउन्ड गीत गाइदियो भने तपाईँको बच्चो पाँच दिन पछाडि मात्रै होसमा आउँछ, त्यस्तो खतरा गाएको। हेर्नुहोस् है, यस्तो खतरा गाए कि म फेरि त्यो तुर्पेको तालमा मात्रै गीत गाउने गाएक, हल्का तुर्पे नलागेन मलाई त्यो गीत गाउने पनि आँट पनि आउँदैन। हाम्रो देशमा फेरि यस्तो तुर्पे लाउनेहरूको जनमानस यति धेरै छ कि अन्तर्राष्ट्रिय कोदे चढिया प्रतियोगिता भयो भने नेपालीलाई भेट्दैनन् फेरि, त्यति धेरै जडिया भएको देश नेपाल हो। बेलुका त हरेक घरमा तुर्पेको तालमा देश बनाउने कुरा हुन्छ, यहाँ बाहिर मात्रै होइन, झ्याप्प तुर्पे लगाएपछि त दुई दिनमा नेपाल बनाइदिन्छु जस्तो हुन्छ। भोलिपल्ट छ्याङ्ग भएपछि बाटो कसरी बनाउने होला, बोल्न त बोलिहाल्यो,
त्यस्तो हुन्छ। तुर्पेको तालमा आउँछ नि त धेरै चिज। म पनि तुर्पेको तालमा कौशीमा बसेर गीत गाइरहेको थिएँ, सुरिलो स्वरले यस्तो खतरा गीत गाइरहेको थिएँ, गाइरहेको थिएँ है। मेरो गीत मन पराएर उताको घरबाट पनि छिमेकी ढक्क मेरो घरतिर आइरहेका छन्, उताबाट पनि मेरै घरतिरबाट आइरहेका छन्, उताबाट पनि मेरै घरबाट आइरहेका छन्। एकदमै खुसी भएर घरभरि मान्छे आँगनभरि भएपछि ढक्क राजेश हमाल तालमा तिनचोटि घुमेर ढक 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 स्टाइलले तल ढक्क आएँ। अगाडि सब मान्छे भएपछि मलाई त धन्यवाद दिन आए, गीत मन पऱ्यो भन्नु थानेर आए होला भन्ठानेको। सबैजना हान्ने गोरु यस्तो घुरेर हेरिरहेको छन्, यता हेर्छु हिँ गर्छ, उता हेरौँ हिँ गर्छ, उताबाट पनि हिँ गर्छ। अनि तपाईँहरू मेरो गीत मन पराएर आउनुभएको होइन, के हो तपाईँहरू बजाइदिन आउनुभएको होइन भनेको, पछाडिबाट मुख सम्हालेर बोल्नुहोस् खड्काजी। पहिला हाम्रो माइला दाईको सुँगुरको पैसा झिक्नु त भन्छ होइन, के भयो माइला दाईका सुँगुरलाई भनेको, तपाईँले गाएको गीत सुन्न नसकेर माइला दाईका पाँचवटा सुँगुर भर्खरै ठहरै भए। अब माइला दाईका सुँगुर गीत सुन्न नसकेर ठहरै भए, अहिले फेरि मैले गीत गाउँ माइली दिदीको राँगो मर्ला भुइँसी मर्ला, जनावरको हत्या गर्नुभन्दा बरु गीत गाउनै छोडिदिनु पऱ्यो भने मैले गीत गाउन छोडिरहेको छु। उत्पादन कसको हो, कन्ट्रोल गर्नु होला है, समानुपातिकबाट हो कि प्रत्यक्षबाट हो, फेरि गाह्रो पो छ। पाहाड घर कहाँ हो, गोत्र के हो, अर्ग्यानिक हो कि युरिया मल मिसाएको हो कि, होस पुर्याउनु पर्छ बिचरा। पछाडिकोलाई जन्डिसले भेटेको रहेछ, उपचार गर्नु होला, अगाडि चाहिँ अर्ग्यानिकै जस्तो छ। यिनीहरू पनि देश बन्ला भनेर कुदेका होलान् बिचरा, गणतन्त्र आएपछि देश बन्ला भन्ने छ बिचरा। गणतन्त्र पनि पहिलाकै पञ्चायती व्यवस्थै ठिक छ जस्तो हुन आँटिसक्यो, बचाउनु पर्ने दायित्व पनि छ। त्यसै गरी तपाईँहरूले मलाई मुस्कान पासाको रूपमा पनि मन पराइदिनु भयो, कहाँ म त चुटिखेरै हाँसिरहने मान्छे भए, म त यस्तो हाँस्ने मान्छे देशैभरि पिँढै पीडा छ, पिँढै पीडा छ, रै पनि मलाई हाँस उठ्छ भने अब जस्तै परिस्थितिमा दुःखमा पीडामा पनि हाँसेर जिउन जान्नु पर्दो रहेछ भनेको। म त फेरि कस्तो हाँस्ने मान्छे भन्दाखेरि आमाको भुँडीभित्रै हुँदै नै हाँस्दैछ भनेको, आमाको भुँडीभित्र हुँदादेखि खट्टै हाँटेछ, आमालाई काउकुटी लागेर 9 महिनामा निक्लिनु पर्ने 7 महिनामै निक्लेछ भनेको, त्यस्तो हाँस्ने मान्छे। यसमा पनि उत्तिकै मन पराइदिनु भएको थियो। त्यसै गरी श्रद्धेय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, अब आज पनि हाम्रा विपक्षी दलका केही अरिङ्गाल साथीहरू पनि आएका छन् अरे भन्ने सुनेको छु। आफ्नो पालामा केही गर्न नसक्ने, अर्काले के गरौँ भनेर अगाडि लाँदाखेरि विरोध मात्रै गर्ने ठेट्नाहरू पनि छन्, पटक पटक च्यालेन्ज पनि गरिरहेछन्, तर च्यालेन्जमा के दम छ, पछि आफू त्यो नेतृत्व तहमा पुग्दाखेरि पनि मेरै हालत चाहिँ नहोस् शुभकामना छ। यो अलि घुमाउरो पाराले है दाजु, डाइरेक्ट भन्नु नमिलेर भन्यो, यसमा केही पूर्वाग्रह केही छैन, दाजुभाइको सम्बन्ध मात्रै हो, हजुरले त्यसरी लिनु होला, फेरि यहाँबाट बोल्ने बेला बोलिहाल्यो यो डाकालाई भन्ने होला र गाह्रो होला भन्ने, डराउनु पनि पर्ने छ कि यहाँ हरेक भूमिकाहरूलाई तपाईँहरूले माया गरिदिनु भएको छ। त्यही भएर धुर्मु सुन्तलीको रूपमा हामी अगाडि बढेका हौँ, तपाईँहरूको साथ सहयोग तपाईँहरूको माया कारणले हामी कलाकारितामा धुर्मु सुन्तली भएका हौँ। आज सुन्तली आएकी छैनन्, छोरी अस्वस्थ भएको कारणले गर्दा उपस्थित हुन पाइनन्, त्यसका लागि क्षमा प्रार्थी पनि छु। जसरी तपाईँहरूले कलाकारितामा हामीलाई माया गर्नुभएको थियो, त्यसरी नै सामाजिक काममा पनि हजुरले माया गर्नुभएको छ, साथ दिनुभएको छ। सर्वप्रथम त शुभ प्रभाव चाहिँ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो अभियानलाई आफ्नै अभियान सम्झेर जुन प्रकारको सम्मान गरिदिनु भएको छ, मलाई फेरि एकचोटि बेहुलो जस्तो अनुभूति दिलाइनु भएको छ। मालासाला लाउँदा त बेहुलै भयो जस्तो भयो, चिटिक्क परेको फेरि भयङ्कर हेन्सम मान्छेमा, हेर्नुहोस् आफ्नो अनुहार देखेर आफै विरक्त दिन्छु भने, ऐनामा जान्छु म कुच्चिए कि ऐना कुच्चिएको कन्फ्युज भइरहेको छु भने, जुन बेला राम्रो छु भनौँ त्यही बेला ऐना राम्रो देख्दिनँ, ऐनै फेरिदिइरहेछु घरमा कतिवटा त्यस्तो। त्यसैले जुन प्रकारको सम्मान दिनुभयो, इज्जत दिनुभयो आदरणीय प्रमुख अतिथिको जिउबाट र विशिष्ट अतिथिहरूबाट जुन मैले सम्मान पाएको छु, यसले अझै मलाई प्रेरणा दिएको छ, अझै हौसला दिएको छ, अझै सशक्त ढङ्गले सामाजिक काममा अगाडि बढ्नका लागि निकै ठुलो चाहिँ ऊर्जा मिलेको छ। त्यसका लागि चाहिँ म सम्पूर्ण यो शुभ प्रभाव परिवारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अलिअलि नेता नेता पारा पनि छ कि मेरो, बेला बेला ठक्कै छोडिदिने, ताली पड्केको होला चुप्प लाग्ने खत्रै दिएछ जस्तो हुन्छ नि, मैले बोलेको त दम छ जस्तो हुन्छ नि त, त्यस्तो छ।
हामी सामाजिक काममा निरन्तर छौँ, विशेष गरी भुइँचालो गइसकेपछि मानवीय सेवामा जतिको आनन्द संसारमा केहीमा पनि मिल्दैन। मान्छे मरेर जाने चोला, जस्तो जन्मियो त्यस्तै जाने हो। बाँचुन्जेल असल कर्म गरौँ। यहाँ त स्वर्गका कुरा हुन्छन् या त नर्कका कुरा हुन्छन्। मरेर स्वर्ग जान्ने, असल काम गरिन्छ मरेर स्वर्ग जान्छ, मैले त अपराध गरेका छैन भनिन्छ। संसारमा कुन चाहिँ मान्छे स्वर्ग पुगेर आएँ? स्वर्ग त खतरारा छ, अप्सराले स्वागत गरे, परबाट त मलाई अप्सराले फ्याँकिसे दिन, क्या राम्रो रहेछ, बगैँचा रहेछ, आहा सुन्दर भनेर म त मरेर स्वर्ग पुगेर आएँ भन्दै कोही भाषण गर्न आएको छैन। कोही मरेर म त नर्क गएँ हो दाजु, मलाई त लाने बित्तिकै उम्लिरहेको तोरीको तेलमा गम्मै गाडिदियो, पोलेर झन्नै मरेँ दाजु भन्दै नर्क पुगेर मरेर आएको पनि कोही छैन। बाँचुन्जेल असल काम गरौँ, सत्कर्म गरौँ, त्यही नै स्वर्ग हो। जसले नकारात्मक काम गर्छ, नकारात्मक टिका टिप्पणी गर्छ, विरोधको कुरा गर्छ, पापी मन लिएर हिँड्छ, अँध्यारो मन लिएर जान्छ, त्यो मान्छे यिनै कन्फर्म छ, त्यो नर्क हो, नर्क पुगे सर हो। त्यसैले बाँचुन्जेल राम्रो काम गरौँ, उमेर छँदै विद्वान हो क्या, बेलामा धेरै पढेको छैन, कति पढ्यो भन्ने कुरा आफै कन्फ्युज छु भने पढ्या पढेँ, बेलुका 8:30 बजेबाट किताबको पानो पल्टाएर पढ्न थालेको, पढेको पढेँ, 3 बजे पुग्दाखेरि पनि त्यही पानो पल्टाइरहेको हुन्थ्यो, त्यस्तो पढ्ने मान्छे। अरूले पढाइमा पिएचडी गर्छन्, म पिएचडी भन्दा माथिको XYZ ठोक्या मान्छे अनि त्यस्तो विद्वान भएपछि कुरा पनि त धेरै आउँछन्। त्यसैले उमेर छँदै काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ, यो माटोका लागि काम गर्नुपर्छ। विश्वकै सबैभन्दा उत्कृष्ट देश नेपाल हो, भूगोलको हिसाबमा प्राकृतिक सुन्दरता सबै चिजले यति राम्रो सुन्दर देश र नेपाल आमालाई खुसी बनाउने काम गरौँ, त्यही नै स्वर्ग हो भन्ने लागेर हामी मानवीय सेवामा अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई सर्वविधि दिँदैछ। 4-4 एकीकृत नमुना बस्ती हामीले बनाएका छौँ। एकीकृत नमुना बस्ती बनाउनुको एउटै मात्र उद्देश्य हो, सबै नेपालीको हैसियत एउटै हो, सबै चिज समान हुन्, को गरिब को धनी सबै समान छन् भन्ने हिसाबमा हामीले एकीकृत बस्ती विकासको मोडालिटीमा काम गरेका हौँ। र एकीकृत बस्ती विकास भनेको समानताको प्रतिबिम्ब हो, र हाम्रो जस्तो देशका लागि यो सबभन्दा अपरिहार्य छ। एउटा घर माथि डाँडोमा छ, एउटा घर तल फेदीमा छ, विकासका सबै पूर्वाधारहरू माथि तल पुर्याउन गाह्रो छ, धेरै खर्च हुन्छ, तर एकै ठाउँमा एकीकृत बस्ती विकास गर्न सकियो भनेदेखि राजनीतिले पनि विखण्डन गरेको समाजलाई एकीकरण गर्न सकिन्छ। समाज एकीकरण हुनु भनेको राष्ट्र मजबुत हुनु हो, देश बन्नु हो। त्यो अनुभूति गर्दै हामीले एकीकृत बस्ती विकासको मोडालिटीमा काम गरिरहँदाखेरि त्यो बस्ती मात्रै ठडिएको होइन, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको एकता ठडिएको हो जस्तो लाग्छ। र त्यो जुन बस्ती हामीले बनाएका छौँ, त्यो बस्तीवासीले राहत मात्र पाएका छैनन्, त्यही भित्र छ परिवर्तन, हामीले खोजेको परिवर्तन त्यहाँ छ जस्तो लाग्छ। हामीले 1.5 वर्ष अगाडि बनाएर हस्तान्तरण गरेको, सद्भावका लागि काम गरेको, विशेष गरी तराईको बर्दिवासमा एकीकृत नमुना मुसर बस्ती हामीले निर्माण गरेका छौँ। त्यो एकीकृत नमुना मुसर बस्तीभित्र आजभन्दा 1.5 वर्ष अगाडि कोही पनि बालबालिका, 50-55 परिवारका बालबालिका विद्यालय जाँदैन थिए। हिलामा लडीबुडी गरिरहेको अवस्थामा, धुलामा लडीबुडी गरिरहेको अवस्थामा, छाप्रामा सुँगुरको खोरमा बिना कपडा चाहिँ उहाँहरू सुतिरहेको, शीतलहर चलिरहेको, जाडोमा कठ्याङ्ग्रिरहेको अत्यन्त पीडादायी अवस्था देखेपछि हामी धुर्मो सुन्तली र धुर्मो सुन्तली फाउन्डेसनले त्यो बस्ती ठडाउने अथवा तिनीहरूलाई राहत प्रदान गर्ने अठोट गऱ्यौँ। सबै नेपालीलाई अपिल गऱ्यौँ, स्वदेशबाट विदेशबाट यति खुलेर हामीलाई साथ र सहयोग गर्नुभयो। त्यही कारणले त्यो बस्ती त ठडियो, तर बस्तीभित्र यस्तो परिवर्तन भयो, आजभन्दा 1.5 वर्ष अगाडि कोही पनि विद्यालय नजाने, विद्यालयको मुख पनि नदेखेका ती सासाना बालबालिकाहरू अहिले 1.5 वर्षको बिचमा अन्तरालमा अहिले 9:30 बज्न पाएको छैन। 50-55 परिवारका बालबालिकाहरू 9:30 बजे हातमा कापी कलम सहित एउटै स्कुल ड्रेसमा लाइनबद्ध भएर स्कुलका लागि हरेक घरबाट निस्केको देख्दाखेरि देशले खोजेको परिवर्तन सायद त्यही हो जस्तो लाग्छ, हामी सबैले खोजेको परिवर्तन त्यही हो जस्तो लाग्छ। र ती बालबालिकालाई शिक्षित बनाइयो भनेदेखि भोलिका दिनमा राष्ट्र शिक्षित हुन्छ, राष्ट्र मजबुत हुन्छ भन्ने अठोटका साथ अहिले ती मुसर बालबालिकाहरू फर्स्ट सेकेन्ड थर्ड भएका छन्। हामीलाई बुवा भन्छन्, हामीलाई मम्मी भन्छन्। 8 महिनाको दुधे छोरी छोडेर निरन्तर सामाजिक काममा अगाडि बढिरहँदाखेरि बच्चाको माया के हुन्छ त्यो मैले अनुभूति गर्न पाएको छैन। यहाँ धेरैजना बालबालिकाको अभिभावक हुनुहुन्छ, बच्चाप्रतिको सिम्प्याथी सबैलाई छ, आफ्नो सन्तानको माया हुन्छ, मलाई पनि धेरै माया छ, तर उनी आज जन्मेर 4.5 वर्षको पुगेकी छिन्, तर उनले बाबा यो हो भनेर ठम्म्याउन सकेको अवस्था छैन, तर म खुसी छु भोलि उनले बुझ्ने अवस्थामा मेरो बाबा मेरो मामुले मै जस्ता बालबालिकाको खुसीका लागि काम गरेका रहेछन् भनेर उनले खुसी बोध गर्ने छिन्, त्यतिखेर उनले बुझ्ने छिन् भन्ने हिसाबमा
त्यसको पनि प्रवाह नगरिकन हामी निरन्तर सामाजिक काममा छौँ। अर्को हामीले सन्तोक, आज बच्चा जन्मिन्छ, सानो दुधे बच्चा छोडेर आमा विदेशी न बाध्य हुनुहुन्छ, विदेशी भूमिमा रगत र पसिना बगाउन बाध्य हुनुहुन्छ, आफ्नो सन्तानले आमा बाबा नचिन्ने अवस्थामा चाहिँ विदेशीमा नङ्ग्रा खेलाउनु परेको छ, पसिना बगाउनु परेको छ, ती पीडाहरूका अगाडि त हाम्रो पीडा त सामान्य हो, हाम्रो सन्तान त यहीँ छ। त्यसैले आफ्नो सन्तानभन्दा पनि राष्ट्रका लागि काम गरौँ, त्यहीभित्र मजा छ, त्यहीभित्र आनन्द छ। तपाईँहरूले अरूको सेवामा लागिरहँदा, तपाईँहरूले केही चिज अरूलाई सहयोग गर्दाखेरि त्यसमा प्राप्त भएको आनन्द जतिको मजा आनन्द संसारमा कुनै पनि चिजमा छैन जस्तो लाग्छ। र यही आनन्दलाई सँगाल्दै हामी निरन्तर राष्ट्र निर्माणमा अगाडि बढेका छौँ, सरकारलाई सघाउने हिसाबमा र राष्ट्र निर्माण गर्ने आदरणीय व्यक्तित्वहरूलाई सघाउने हिसाबमा हामी अगाडि बढेका छौँ। कसैलाई च्यालेन्ज गर्न, कसैलाई देखाउन तिमीहरूभन्दा त हामी अलिक फरक छौँ भन्ने हिँडेका छैनौँ। हामीलाई जे लाग्यो हाम्रो दायित्व हो, हरेक जिम्मेवारी नागरिकको दायित्व हुन्छ राष्ट्र बदल्ने, राष्ट्र बनाउने, त्यो दायित्व वहन गर्दै अगाडि बढ्दाखेरि वीर अस्पताल हामीले रङरोगन गरेर चिटिक्क बनाएछौँ, सफा बनाएछौँ, त्यो भित्रको पीडा, त्यो भित्रको चिज पनि अर्कै थियो, जुन चिज म यहाँ तपाईँहरूलाई व्यक्त गर्न चाहन्न। अत्यन्त कठिन परिस्थितिमा पनि इच्छा शक्ति भयो भने सम्भव छ भन्ने कुरा वीर अस्पताल पनि हामीले सम्भव गराएर छोडेका छौँ र वीर अस्पताल चिटिक्क बनाइसकेपछि अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेर चितवनमा त्यसको तयारीका साथ अगाडि बढेका छौँ र यो खेलकुद क्षेत्र र खेलाडीहरूको स्तर उन्नतिका लागि हामीले यसरी अगाडि बढिरहँदा तपाईँहरूले यो धुर्मु सुन्तलीलाई बिर्सिदिनुहोस्। एउटा देशभक्त नागरिकले चालेको कदम हो, देशभक्त नागरिकलाई सघाउनुपर्छ र हरेक मान्छे स्वतन्त्र नागरिक भइदिएको थियो भने मात्रै पनि अहिले हामीले यस्तो पीडा भोग्नु परेको थिएन, पर्दैन थियो जस्तो लाग्छ। हामी यो पार्टीका भयौँ, त्यो पार्टीका भयौँ, उसका भयौँ, त्यसका भयौँ, हामी कार्यकर्ता मात्रै भयौँ, तर स्वतन्त्र देशभक्त नागरिक मात्र नेपाली कहिले पनि बन्न सकेनौँ र हरेक मान्छे नेपाली बनेर सोचौँ। पहिला हामी नेपालमा जन्म्यौँ र हामी नेपाली, त्यो पछाडि मात्रै पार्टी भन्ने महसुस गरियो भने राष्ट्र बदलिन्छ, राष्ट्र बनाउन सकिन्छ र हाम्रा हरेक अभियानलाई आफ्नो अभियान सम्झेर तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्दै र केही कमी कमजोरी भएमा क्षमा प्रार्थी भन्दै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।